हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान्, त्यहाँ ध्यान दिनु पऱ्यो। अब हाइवेमा शौचालयको त्यो सेनिटेसनको असाध्यै ठुलो समस्या छ, महिला दिदीबहिनीहरूको लागि त विकराल समस्या छ, पहिलादेखि नै हामीले हेरेकै छौँ। त्यस कारणले महिला दिदीबहिनीहरूको लागि हाइवेमा शौचालय प्रयोग गर्नको लागि हामीले गर्ने सहजता अब हाम्रो प्राथमिकतामा पऱ्यो। एकदमै धनी मानीको मात्र शासन चल्ने हुन्छ नि, त्यहाँ एकदमै हुनिखानीको मात्रै गर्ने, त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची, मेरो बुवा बित्नु भयो यहीँ सङ्घर्ष गरेर, होइन तिस कति लगभग 25-30 वर्षको मासिक लड्दा लड्दा पनि मेरो बुवा बित्नु भयो, होइन म नै भइसकेँ 40-42 वर्षको, अहिलेसम्म त्यो आयोगै बस्न सके होइन, त्यहाँ मैले हजुरलाई पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, होइन म हजुर धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ, होइन हजुरवाला खाँचीमा जानुभयो टुडीखेलमा, मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो, होइन तर कस्तो भनेपछि एकदमै हजुर सुकुम्बासी यो आयोग चाहिँ अराखाँचीमा भोकमरी र चाहिँ अनिकाल लाग्यो भने चाहिँ एउटा तपका हुँदो रहेछ समाजमा जो रमाउने, किनकि अब यहाँबाट त खेती गर्न पाइयो नि, होइन पैसाको जो हुन्छ इमर्जेन्सी वर्करहरू हुन्छ त्यसलाई सिनिकली भनिएको हो, तर त्यस्तो हुन नपाओस्, 72 पनि धेरै विकृतिहरू आए, होइन त्यसरी भ्रष्टाचार नहोस्, यसलाई पब्लिक ट्र्याकिङ गर्न सकियोस्। सुख दुःख हरेक घटनामा नागरिकसँग राष्ट्रपा सँगै छ, राजनीतिभन्दा माथि उठेर सँगै छ, मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सधैँ छौँ सँगै छौँ, त्यसैले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि हाम्रो कार्यालय सधैँ खुल्ने। एउटै सामान 10 टिमले चाहिँ जाने र त्यति बेला अहिले फेसबुकको जमाना छ, यसो रात बाँडा जस्तो गर्ने फोटो हाल्ने यस्ता कुराहरू बढी ध्यान दिन नसकौँ भनेर हामीले पार्टीले त प्रचार एकदमै कम गरौँ है, काम होस् ग्राउन्डमा तर प्रचार चाहिँ कम गरौँ। सरकारलाई हजगचाउने काम हामी निरन्तर गरिरहन्छौँ, कमजोरीहरूलाई औलाउने काम गरिरहन्छौँ, र सरकारको सहयोगी तिनै तहका सरकारको सहयोगी बनेर राष्ट्रपा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा बाटोमा सडकमा जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ राष्ट्रपा रहन्छ। ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन्, कहाँबाट आयो त्यो स्रोतहरू, होइन त्यो प्रश्न पनि केलाउनु पर्ने हुन्छ। हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ, राज्यले 1 अरब आफूले हालिसकेको छ, प्राइम मिनिस्टर्स डिजास्टर्स रिलिफ फन्ड भनेर स्थापित कोषहरू पनि छ, समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ, त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ, कहाँ म त पछि पस्छु कि क्या हो भने, जस्ता पाता काण्डदेखि लिएर अहिले त्रिपाल काण्ड त तपाईँहरूले सुन्नु भएको छ नि, त्यति बेलामा होसिएर सही गरियो चाँडै आपद छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनुभएको छ। प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर, त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन, हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ। काम यस्तो होस् कि काम होस् तर कानो कान खबर नहोस् भने जस्तो, रेस्क्युमा रिलिफमा इमर्जेन्सीको कामहरू चाहिँ त्यस्तो होस् भनेर हामीले यसपटक जानाजान त्यस्ता कुराहरू पनि गरेको हुँ। यहाँले राष्ट्रिय भेलाभन्दा पहिला पनि हामीले राजनीतिक निर्णयहरू गर्दाखेरिका कुरा पनि हेर्नुभयो होला, हामी क्लोज क्याम्पहरू गर्छौँ, हामी जलेश्वर बैठकमा हेर्नुभयो होला, हामी ठाउँ ठाउँमा जान्छौँ, त्यो भूगोलले पनि कहिलेकाहीँ एउटा ठुलो सन्देश दिन्छ, एउटा समावेशिताको एउटा उदाहरणीय चाहिँ अवस्था रहोस् भनेर हामी अत्यन्त धेरै कोसिस गरिरहेका हुन्छौँ। र लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटो के हो भने निर्णय गर्नुभन्दा पहिला त्यसको चाहिँ एउटा सामूहिक रूपमा छलफलहरू हुन सकोस् भन्ने कुरा चाहिँ एउटा लोकतन्त्रको एउटा सुन्दरता हो, त्यसलाई हामी सधैँ आत्मसात गर्न चाहन्छौँ। अहिले कतिलाई फेरि लाग्न पनि सक्ला यो छलफल गर्ने समय हो र यो त फिल्डमै खट्ने समय हो नि भन्ने पनि लाग्छ होला, यो दुई चरणमा हेर्नुपर्छ। फिल्डमा हुने साथीहरू छलफलभन्दा पहिल्यै फिल्डमा गइसक्नु भएको छ, राष्ट्रपामा चाहिँ पर्मिसन लिनुपर्ने अथवा बैठक बसेर निर्णय गर्नुपर्ने कुराहरू पनि छन् र केही विषयहरू छन् जसका लागि अलरेडी म्यान्डेट प्रदान गरेको छौँ हामीले कतिपय विभागहरूलाई, तपाईँहरूले इमर्जेन्सीमा कसरी रेस्पोन्स गर्ने भन्ने कुराका लागि तपाईँहरूले कुनै अनुमति या बैठकको प्रतीक्षा गर्नु पर्दैन भनिसकेको हुनाले, सम्भवतः मैले कुनै दावी गर्न त भनेको होइन, सम्भवतः सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो राष्ट्रपाका राटका साथीहरू विभिन्न ठाउँमा चाहिँ पुग्नुभएको छ, सबै ठाउँमा होइन कतिपय आवश्यक ठाउँमा एकदम छिटो पुग्नु भएको छ। यसपटक हामीले स्ट्रिक्टली के भन्यौँ भने यो चाहिँ युनिफर्म चाहिँ नलगाउँ, फोटो
रेकर्ड का लागि फोटो भिडियो राखौँ, कहिलेकाहीँ एउटा इन्स्टिट्युसनल मेमोरी को लागि संस्थागत एउटा मेमोरी हामीलाई आवश्यक पर्छ राजनीतिक दललाई, त्यसका लागि त्यो प्रचार गर्न हैन कि भोलि हामीले यसरी काम गरेका थियौँ भनेर त्यसलाई त्यो प्रशिक्षणको प्रयोजनार्थ या अन्य धेरै प्रयोजनका लागि त्यसको रेकर्ड राख्ने सम्मका प्रयोजनका लागि गरेका छौँ, नत्र पाउनुहुन्न। तपाईँले कतिपय पत्र पत्रिकामा छापेका पत्र पत्रिकाले अथवा मिडियाले पाएका तस्विरहरू पनि त्यो एक्सक्लुसिभ तस्विरहरूमा पनि हाम्रा साथीहरू देखिनुहुन्छ। तर राजसभा खोइ भन्ने क्वेसन चाहेको पनि म कहिलेकाहीँ यस देख्छु, कहिलेकाहीँ हामीले चाहेकै यही थियो। काम यस्तो होस् कि काम होस् तर कानो कान खबर नहोस् भने जस्तो, रेस्क्युमा रिलिफमा इमर्जेन्सीको कामहरू चाहिँ त्यस्तो होस् भनेर हामीले यसपटक जानाजान त्यस्ता कुराहरू पनि गरेको हौँ। फेरि त्यो सबै भनेर आज चाहिँ बरु अलिकति बढी प्रचार गरियो कि बरु त्यो सबै कुरालाई भनेर भन्ने चाहिँ लाग्छ। तर जे होस् हामी फिल्डमा छौँ, छलफलमा पनि छौँ, सबै तह एक्टिभ छ, काम गरिरहेका छौँ। र आज चाहिँ किन पनि जरुरी थियो भने हामीले एउटा सोच बनाएका थियौँ, त्यसमा आज नयाँ कुराहरू धेरै कुरा आयो। जस्तो हाइवेको ट्राफिकलाई स्मुथ गराउनको निमित्त के गर्नुपर्छ भन्ने कुराको भूमिकामा हामी अब तल्लिन हुने भयौँ। अब हाम्रा साथीहरू जो फिल्डमा काम गरिरहनु भएको छ, हामी उहाँहरूलाई प्रायोरिटी छुट्याइदिन सक्छौँ। अब कि तपाईँहरू हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान्, त्यहाँ ध्यान दिनु पऱ्यो। अब हाइवेमा शौचालयको त्यो सेनिटेसनको असाध्यै ठुलो समस्या छ, महिला दिदीबहिनीहरूको लागि त विकराल समस्या छ, पहिलादेखि नै हामीले हेरेकै छौँ। त्यस कारणले महिला दिदीबहिनीहरूको लागि हाइवेमा शौचालय प्रयोग गर्नको लागि हामीले गर्ने सहजता अब हाम्रो प्राथमिकतामा पऱ्यो। त्यो आजको छलफलले दिएको कुराहरू हो, थियो दिमागमा, तर कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले जसरी चाहिँ एम्फसाइज गरेर तपाईँहरूले भन्नुभयो, यो कुराले चाहिँ हाम्रो निर्णय प्रक्रियामा निकै ठुलो सहयोग पुग्यो। म यति भन्न चाहन्छु अन्त्यमा कि सुख दुःख हरेक घटनामा नागरिकसँग राजसभा सँगै छ, राजनीतिभन्दा माथि उठेर सँगै छ। मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सधैँ छौँ, सँगै छौँ। त्यसैले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि हाम्रो कार्यालय सधैँ खुल्ने, र त्यो नम्बर कुन नम्बर हुन्छ, नागरिकले कहीँ कतै केही पाएनन् भने, जस्तो त्यो दिन मैले हिजो समितिमा पनि भने, कयौँ ठाउँमा मैले टेलिफोन गरेँ, मसँग अरूसँग भन्दा बढी अतिरिक्त एक्सेस किनभने छ भने मुलुकको उपप्रधान गृहमन्त्री भइसकेको कारणले गर्दाखेरि पनि आम नागरिकसँग भन्दा अलिकति दुई चार कदम अगाडि पुगेर सम्पर्क सूत्रहरू, सम्पर्क ठाउँहरू, छन् नम्बरहरू अतिरिक्त हुन्छ। त्यहाँ पनि मैले पाउन नसकेको कारणले मैले हिजो मिनी पार्लियामेन्टमा आफ्ना कुराहरू स्पष्ट राखेँ, साथीहरूले थाहा पाउनु भयो होला। त्यो एउटा पाटो थियो अघि मैले सुरुमा भने जस्तै, तर अब हामी हाम्रो जिम्मेवारी पनि रहन्छ, प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर, त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन, हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ। अब हामी दोस्रो चरणमा आज आयौँ, हिजोबाट हामीले आलोचना र त्यो अर्को चाहिँ नि सरकारका कमी कमजोरी औल्याउने चरणलाई चाहिँ हामीले अब त्यतातिर हामी नअल्मिलिने गरी अब सरकारलाई हामीले कहाँबाट सघाउन सक्छौँ, यो जिम्मेवारी सबैको, समाज हामी सबैको, हामी यही समाजका जिम्मेवार पात्रहरू। अब हामीले गर्ने क्रियाकलापले सरकारलाई सघाउँछ, सरकारलाई घचघचाउने काम हामी निरन्तर गरिरहन्छौँ, कमजोरीहरूलाई औलाउने काम गरिरहन्छौँ, र सरकारको सहयोगी, तिनै तहका सरकारको सहयोगी बनेर राजसभा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा, बाटोमा, सडकमा, जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ राजसभा रहन्छ। त्यही कुराको जानकारी आज गर्नको लागि यो खुल्ला छलफल, यो खुल्ला बैठक हो, बन्द कोठाको बैठकमा होइन कि खुल्ला बैठकमा उपलब्ध अहिले भएका साथीहरू, फिल्डभन्दा बाहिर भएका र विशेष गरेर अलिकति इफेक्टेड एरियाका साथीहरूसँग जम्मा भएर गरिएको खुल्ला छलफल हो। यो खुल्ला छलफलको निष्कर्षलाई हामी संश्लेषण गरेर सानो प्रतिवेदनका रूपमा अगाडि बनाएर त्यसैका आधारमा तत्काल साथीहरूलाई अगाडि बढाउँछौँ, पार्टी सिङ्गो काम गर्नेछ। चाडपर्वका बेलामा पनि हामी जागा छौँ, हामी एक्टिभ छौँ, हामी सक्रिय छौँ, हामी जनतासँग छौँ। कालोबजारी नहोस्, सरकारले गलत क्रियाकलापहरूलाई नियन्त्रण लिन सकोस् र आम नागरिकलाई चाहिँ नि महसुस गराउन सकोस् भन्ने कुरामा सचेत रहेर सचेत गराउने भूमिका निर्वाह गर्नको निमित्त गरिएको आजको यो खुल्ला छलफलमा सहभागी हुनुभएका पार्टीका विभिन्न पङ्क्तिका र शुभेच्छुकका रूपमा पार्टी कार्यालय छोटो नोटिसमा आउनुभएका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र जति पनि साथीहरू फिल्डमा खटिरहनु भएको छ, स्पेसली आरएटी ऱ्यापिड एक्सन टिमका सम्पूर्ण साथीहरू, केन्द्रदेखि
अनेक तहमा रहनुभएका साथीहरूलाई म उहाँहरूको निरन्तरको सक्रियताका लागि निकै धेरै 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 धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र उपस्थितिका लागि यहाँहरूलाई धन्यवाद पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको विषय चाहिँ साथीहरूलाई फेरि हामीलाई क्वेसन सोध्न मन लागेको थियो भन्ने पनि छ होला मलाई विश्वास छ पत्रकार साथीहरूको राष्ट्रिय राजनीतिसँग सम्बन्धित कति प्रश्नहरू छन् होला तर आजको यो बैठक चाहिँ अलिक संवेदनशील अलिकति घटनासँग सम्बन्धित र आम नागरिकलाई सघाउने विषयमा केन्द्रित भएका हुनाले राजनीतिक चाहिँ पत्रकार सम्मेलन या राजनीतिक किसिमका चाहिँ नि छलफलहरूमा गरिएका कुराहरूबाट अलिकति पर रहने हुनाले यसैसँग केन्द्रित रहेर पार्टी प्रवक्तालाई जिम्मेवारी मैले लिएको छु नत्र अन्य विषय अन्य जवाब अन्य सवाल र अन्यतिर कुरा मोडिँदाखेरि हामीले गरेको यति महत्त्वपूर्ण कुरा तपाईँका यति महत्त्वपूर्ण सुझाव अहिले डाक्टर सोनी वाग्लेले राख्नुभएको त्यति महत्त्वपूर्ण चाहिँ ती सुझावका उप उहाँले गर्नुभएको रेस्पोन्स र यहाँ गणेश पराजुलीजी लगायत साथीहरूले गर्नुभएका यति महत्त्वपूर्ण यो छलफल छायामा नपरोस् भन्ने कुरामा सचेत हुँदै आजको यो बैठक यो खुल्ला बैठक यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। यस सम्बन्धी अन्य जानकारी दिनको निमित्त पार्टी प्रवक्ता भने यहाँहरूसँग साथमा रहनुहुनेछ यहाँहरूलाई फेरि पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ नमस्कार। हामीलाई अहिले होइन एज अ यो क्राइसिसमा चाहिँ नागरिकको तहबाट नन स्टेट एन्टिटीको रूपमा चाहिँ हामीले सल्लाहहरू दिने हो सुझावहरू दिने हो परिपूरकको भूमिका खेल्ने हो सब्स्टिट्युट होइन कि कम्प्लिमेन्ट गर्ने हो कन्ट्रिब्युट गर्ने हो त्यसैले त्यो भूमिकामा चाहिँ अघि मैले विभिन्न मोर्चाहरूलाई इङ्गित गरेँ नि त्यसरी नै हामीले अगाडि जानुपर्ने हुन्छ। त्यसैले रेस्क्यु र रिलिफ अर्ली रिहेबिलिटेसन र रिकन्स्ट्रक्सनको चरणमा गाइड गर्नुको लागि प्रारम्भिक यो पिडिएनएबाट हामीले चाहिँ होइन आकलन गरेपछि अघि सक्रिय बनाइएका विभिन्न मोर्चाहरूलाई हामीले अगाडि बढाउने नै छौँ त्यही स्पिरिटमा अगाडि हामी बढिरहेका छौँ। अब साथीहरूले धेरै एकदमै स्पेसिफिक क्वेसनहरू यहाँ राख्नु भएको छ 15-16 कुराहरू हामीले मिहिनेत गरेर टिपेका पनि छौँ यसलाई संश्लेषण गरेर राख्छौँ। केही कुराहरू अघि त्यहाँ हिजोकै प्रेस मिटमा पनि आएका छन् सभापतिजीले संसदमा राखेको कुराहरू पनि छन्। अब मोटामोटी तपाईँहरू उठाउनुभएका केही कुराहरू छोएर फेरि सभापतिले ह्यान्डओभर गर्नुहुन्छ। अब यो विपदमा धेरै भ्रष्टाचार हुने कुराहरू हो यस्तो यो झकझक्याइ चाहिँ निरन्तर आइरहेको छ। हामी राजनीतिक पार्टीसँग आबद्ध साथीहरूले चाहिँ होइन यो खालको खबरदारी यो खालको सचेतना हामीले गर्नुपर्ने हुन्छ। भारतमा एउटा प्रख्यात किताब निस्केको थियो एभ्रिबडी लभ्स अ गुड फ्यामिन यो भोगमरी र चाहिँ अनिकाल लाग्यो भने चाहिँ एउटा तप्का हुँदो रहेछ समाजमा जो रमाउने किनकि अब यहाँबाट त खेती गर्न पाइयो नि होइन पैसाको जो हुन्छ इमर्जेन्सी वर्करहरू हुन्छ यसलाई सिनिकल्ली भनिएको हो तर त्यस्तो हुन नपाओस्। 72 पनि धेरै विकृतिहरू आए होइन त्यसरी भ्रष्टाचार नहोस् यसलाई पब्लिक ट्र्याकिङ गर्न सकियोस् कुन रकम कहाँबाट त्यही भएर पनि हामीले एकद्वार नीतिको कुरा गर्ने गरेको एउटा कारण त्यो पनि हो डुप्लिकेसन नहोस्। भूकम्पमा पनि त्यस्तै भएको थियो एउटै सामान 10 टिमले चाहिँ जाने र त्यति बेला अहिले फेसबुकको जमाना छ यसो रात बाँडा जस्तो गर्ने फोटो हाल्ने त्यस्ता कुराहरू बढी ध्यान दिन नसकौँ भनेर हामीले पार्टीले त प्रचार एकदमै कम गरौँ है होइन काम होस् ग्राउन्डमा तर प्रचार चाहिँ कम गरौँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै छ। अब फन्डका कुराहरू आए फन्डमा अब यो हामी पार्टी चाहिँ आफै होइन एकदम स्वच्छ चन्दाको भरमा अनुदानका भरमा चाहिँ चल्ने पार्टीलाई आफै जोखो गर्नको लागि गाह्रो हुन्छ तर हामीले एकद्वार नीति गरेर भलुन्टरीले दिन चाहने पात्रहरूलाई सहजीकरण गर्ने कोही भन्छ नि म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतै हामी चाहिँ राज्यको कोषहरूमा दिन चाहन्छौँ भन्ने हो। यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भने कहाँबाट आयो त्यो स्रोतहरू होइन त्यो प्रश्न पनि केलाउनु पर्ने हुन्छ। हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ राज्यले 1 अरब हामीले हालिसकेका छ प्राइम मिनिस्टर्स डिजास्टर्स रिलिफ फन्ड भनेर स्थापित कोषहरू पनि छन्। समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ कहाँ म त पछि फस्छु कि क्या हो भने जस्ता पाता काण्डदेखि लिएर अलिक त्रिपाल काण्ड त तपाईँहरूले सुन्नुभएको छ नि त्यति बेलामा होसिएर सही गरियो चाँडै आपद छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनुभएको छ। त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ यी पद्धतिहरूलाई प्रणालीहरूलाई त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ। अब साथीहरूले अरू धेरै सकारात्मक व्यवहारिक सुझावहरू दिनुभएको छ होइन ठेक्कापट्टा लगायतका कुराहरू कालोबजारीका कुराहरू भयो मेन्टल हेल्थको कुरा गर्नुभएको छ ठुल्ठुलो विपदपछि यतातिर काउन्सिलिङ कसरी गर्ने हाइवेज घुम्ती शौचालयको एकदमै व्यवहारिक सुझाव आएको छ सायद यसमा हामीले केही चाहिँ डाइरेक्ट सम्बोधन पनि गर्न सकौँला टोल विकास समितिहरू नै गठन गरेर काम गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि साथीहरूले राख्नुभएको छ र यहाँ अघि अब बिच डिजास्टरमै काम गर्नुभएका जस्तो लाग्छ मलाई रवि किरणजीले त धेरै नै रिसेटलमेन्ट प्लानदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर यो लस एन्ड ड्यामेज फन्डका कुराहरू गर्नुभएको छ रोड सेफ्टीका होइन यी सबै कुराहरू आउँछन् तर कुन चरणमा
कुनलाई चाहिँ प्रथम प्राथमिकतामा राख्ने कुनलाई अलि पछि गर्ने भन्ने कुरा पनि गर्नुहुन्छ। तपाईँ एकैचोटि सबै गर्न खोज्दाखेरि कहीँ पनि नतिजा नदेखिन पनि सक्छ। तर यी इस्युजहरूबारे हामीले झकझकाइ राख्नु पऱ्यो। क्षमता भएका विशेषज्ञता भएका साथीहरूले मिडियामा पनि जानु होला, होइन? धेरै कुरा हामीले आर्टिकल लेखेर हुन्छ, फेसबुकमा सानो पोस्ट लेखेर हुन्छ, कि सानातिना टेलिभिजन कार्यक्रमहरूमै गएर भए पनि लेट्स गेट द वर्ड आउट। यो चाहिँ गर्न हुन हामी पार्टीका तर्फबाट पनि तपाईँहरूलाई इन्करेज नै गर्छौँ। कि सुकुम्बासी हुकुम्बासी अन्य विकृतिहरू पनि उजागर हुँदै गर्छन् क्या। यो क्राइसिसमा नङ्गियाइ नाङ्गिन्छ नि त, होइन? नङ्गिँदाखेरि चाहिँ समाजका विकृत कुरूप रूपहरू पनि आउँछन् बाहिर, र त्यसलाई पनि हामीले राजनीतिक पार्टीले एउटा एजेन्डाका रूपमा पनि अगाडि लानुपर्ने हुन्छ। हालाकि अहिलेको चरणमा चाहिँ हामीले राज्यलाई रचनात्मक सुझाव नै दिने हो र सहयोग नै गर्ने हो भन्ने छ। साथीहरूले अन्य यो चौपायाका कुराहरू एकदम कङ्क्रिट प्र्याक्टिकल कुराहरू राख्नु भएको छ, यतातिर म अहिले गइनँ। र हामीले नोट गरेका छौँ, यसलाई संश्लेषण गरेर पार्टीको तर्फबाट एउटा आधिकारिक आजको कार्यक्रमको एउटा निचोड पनि हामी बनाउने नै छौँ। यो विपद आउना साथ हाम्रो पार्टीका विभिन्न मोर्चाहरू सक्रिय भएका छन्। कति दृश्य छ, कति अदृश्य छ। जस्तो झ्याम्ले खोलाको प्रसङ्ग अघि आइसकेका छ, त्यहाँ हाम्रो ऱ्याम्पका साथीहरू सक्रिय भएर प्रशासनलाई नझक्झक्याएसम्म त्यहाँ त्यो उद्धारले कति पनि नलिएको भन्ने कुराहरू आइरहेको छ। कतिपय नीतिगत दबावका कुराहरूमा अघि माननीय गणेश पराजुले धेरै कुराहरू राखिसक्नुभयो। अघि संसद नै सुचारू गर्न पाए हुन्थ्यो भनेर भन्नुभयो, त्यो फर्स्ट बेस्ट सिनारियो हुँदो हो। तर हिजो संसदीय समितिमा चाहिँ जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ, सिङ्गो पार्लियामेन्ट जुटाउनलाई विभिन्न प्रक्रियाहरू चाहियो, राष्ट्रपतिबाटै आह्वानहरू इत्यादि गर्नु पर्यो। तर संसदीय समितिमा, राज्य व्यवस्था समितिमा हिजो हाम्रो सभापतिज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएकै छ। र अन्य अब यो विपद पछिको क्षति आकलन भन्छ नि, अघि पिँढी आने भनेर एकजना साथीले प्रसङ्ग पनि उठाउनु भयो, पोस्ट डिजास्टर निड्स असेसमेन्ट। अब यी कुराहरूमा राज्य नै अगाडि सर्नुपर्छ, तर हामीले कहाँ कसरी सहयोग गर्न सक्छौँ भनेर हिजो नै मैले महामन्त्रीज्यूसँग पनि कुरा गरेका थिएँ। र हामीले आफ्नै पार्टीगत एउटा फारम बनाएर विभिन्न जिल्लाहरूमा त्यो सूचना सङ्कलनको लागि पनि प्रेसित गरेका छौँ। त्यसरी यो विभिन्न मोर्चाहरू नीतिगत, संसदीय, होइन, विपद आकलनको अलिकति प्राविधिक कामहरूदेखि लिएर अभियन्ताको भूमिकामा पनि साथीहरू उत्रिनु भएको छ। अब मैले अस्ति पनि यहाँ बोले संक्षिप्त एउटा टिप्पणी गरेका थिएँ, साथीहरूले त्यसलाई प्रसारण पनि गर्नुभएको थियो। 72 वैशाख 12 महाभूकम्प मा म चाहिँ नेपाल सरकारमै रहेर काम गर्ने मौका पाएको थिएँ, र त्यति बेलाको मेरो अनुभवका आधारमा पनि मैले केही कुराहरू राखिरहेकै छु। यस्ता विपदहरू, साना ठुला विपदहरू, बाढी पहिरोदेखि लिएर भूकम्प आग लागि, सबैमा तीनवटा चरणबाट हामी बुझ्दछौँ। पहिलो चाहिँ उद्धार र राहत, होइन, रिलिफ र रेस्क्युमै ध्यान दिनुपर्छ। यो 2 दिन 3 दिन 4 दिन जस्तो इमिडिएट रिस्पोन्स, त्यसमा हाम्रो एक किसिमको आलोचनात्मक टिप्पणी रहेको कुरा यहाँहरूलाई हामीले अस्ति पनि भन्यौँ, केन्द्रीय समितिको बैठकमा पनि यसो छलफल गऱ्यौँ, हिजो संसदीय समितिमा पनि कुराहरू राख्यौँ। म आफैले पनि सरकार यति असंवेदनशील, अलिअलि अक्षम, अकर्मण्य र समग्रमा असफल भएको देखिएको कुरा हाम्रो चाहिँ यसलाई औपचारिक रूपमै हामीले दर्ज गरिसकेका छौँ, पार्टीको आधिकारिक धारणा थियो। तर त्यो कुन चरणमा थियो भने त्यो उद्धार र राहतमा चाहिँ सरकार चुकेकै हो भन्नेमा लगभग राष्ट्रिय निष्कर्ष नै रहेको छ। यसमा हामीले बढी महत्त्व भइरहेको छ। अब हामी दोस्रो चरणमा आएका छौँ, त्यो भनेको अर्ली रिहेबिलिटेसन, प्रारम्भिक पुनरुत्थान, होइन? कहीँ पाल दिनु पर्ला, अनि खानाको कुराहरू आयो, 53 घर परिवारको कुरा चाहिँ ललितपुरको एउटा प्रसङ्ग ल्याउनु भयो साथीहरूले, त्यो चाहिँ अर्ली रिहेबिलिटेसन भयो, होइन? घर पकाएको छ, खाना के छ, लुगाहरू चाहिँ नष्ट भएका छन्, होइन, रकम बचतहरू चाहिँ गएका छन् भने त्यो तुरुन्तै रिहेबिलिटेट, पुनरुत्थानको लागि चाहिँ हामीले काम गर्नुपर्ने छ। यो चरणमा चाहिँ हामी त्यति अघि सभापतिजीले पनि भनिसक्नुभयो, यसमा हामी रचनात्मक सुझाव नै दिन चाहन्छौँ, रचनात्मक भूमिकामै हामी चाहिँ प्रस्तुत गर्न चाहन्छौँ, र त्यही स्पिरिटमा साथीहरूले धेरै कुराहरू राख्नुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। तेस्रो मुख्य चरण चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण नै हुन्छ, र त्यसको लागि चाहिँ अब राज्य पनि बिस्तारै जोड उठाउनुपर्ने हुन्छ। भूकम्पको मलाई याद छ, 2 महिना जतिपछि चाहिँ हामी पुनर्निर्माणको चरणमा गएका थियौँ, र त्यो कति 5-6 वर्ष नै लाग्यो। तर महाभूकम्प भने महाभूकम्प नै थियो, ठुलो राष्ट्रव्यापी क्षति थियो। अहिलेको क्षतिको आकलन हामीले अब यो राज्यले नै गर्छ आधिकारिक, तर हिजो मैले अलिकति स्क्यान गरेँ, पत्र पत्रिकाहरू स्क्यान गर्दाखेरि चाहिँ करिब करिब हामीले 17-20 अर्ब जतिको क्षति भएको प्रारम्भिक अनुमान आएको छ, होइन? यहाँ चाहिँ 34 जति निर्माणाधीन हाइड्रो प्लान्टहरूदेखि लिएर, होइन, झन्डै 35-37 चाहिँ राजमार्गहरू अवरुद्ध, अब धेरै चाहिँ अहिले सुचारू हुने क्रममा पनि छन्, होइन? सिँचाइका कुराहरू, कृषिका कुराहरू भए,
टेलिकमका कुराहरू भए, बिजुलीका कुराहरू भए, यो सबैलाई जोडेर शिक्षा स्वास्थ्य पनि त्यसको गर्न सक्छ, यो पोषणको विषय साथीहरूले राख्नुभयो, यो सबैलाई राख्दाखेरि चाहिँ हामीले एउटा प्रारम्भिक एउटा क्रुड पोस्ट डिजास्टर निड्स असेसमेन्ट त्यसको लागि एकदम विधिवत पनि गर्न सकियो, तर प्रारम्भिक आकलनमा चाहिँ हामीले पनि यहाँ वाच गरिराखेका छौँ होइन। अघि मैले भने नि पार्ट प्राविधिक एक्सर्साइजमा हामीले गऱ्यौँ र यो फन्ड कसरी जुटाउने भन्ने कुरामा पनि हामीले रचनात्मक सुझावहरू दिनुपर्ने हुन्छ। आज दिउँसो मात्रै मैले यहाँका विश्व बैङ्कका प्रमुख डेभिड सिसलेनसँग पनि बसेको थिएँ, तिमीहरूले पनि केही गर्न सक्दैनौ भनेर मैले चाहिँ गचगचे। तर एउटा कुरा साथीहरूलाई फेरि भ्रम नहोस्, कहिले काहीँ कुरा राख्दाखेरि चाहिँ सिङ्गो राज्य सरह नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत हुने होइन, हामी राज्यका राज्यलाई सब्स्टिट्युट राज्यलाई प्रतिस्थापन गर्न सक्दैन। तर सबै साथीहरूको लागि यो जो सुझाव दिनुभएको छ तपाईँहरूलाई मैले पनि सुरुमा राखेँ, भाव विभोर भएर एउटा इमोसनल इभेन्ट पनि हो यो, त्यसले चाहिँ त्योबाट तपाईँहरूको त्यो हृदयदेखि नै आएका कुराहरूलाई चाहिँ उच्च सम्मान गर्दै यी प्राविधिकदेखि लिएर अन्य रचनात्मक व्यावहारिक सुझावहरूलाई चाहिँ हामीले ग्रहण गरेका छौँ। मैले यति जानकारी यहाँहरूलाई गरेँ।